नमस्कार, म लीला स्याङतान। उज्यालो पाटी कविता श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उज्यालो पाटी कविता श्रृङ्खला अन्तर्गत हामीले प्रत्येक श्रृङ्खलामा 6 जना कविहरूको पृथक 6वटा कवितालाई हामीले समावेश गर्ने जमर्को गरेका छौँ। यही जमर्को अन्तर्गत आज हामीले प्रथम श्रृङ्खला लिएर उपस्थित भएका छौँ र यसमा कविहरू हुनुहुन्छ पराजित पोमु, विशद, बच्चु हिमांशु, दिपा मेवाहाङ राई, देव समीप र सङ्गीत मगर। उहाँहरूमध्येमा सर्वप्रथम म कवि पराजित पोमुद्वारा रचित कविता वाचन गर्न गइरहेकी छु र कविताको शीर्षक रहेको छ नायुमा। माई नायुमा, प्यास पनि कस्तो हरर लाग्छ हौ गर्मीमा। बजारे कोल्ड ड्रिङ्क्स पिउँदा पिउँदा भुल्नै लागेछ गाउँघरको सम्झना। उफ, साहुनीले दिएको त्यही थोत्रो ग्लभ्स, साउले दिएको त्यही पुरानो सुज, पुरानो मनलाई चाहिँ कुन चौतारीमा बिसाउँ? नायुमा, फर्कौँ भन्यो आफ्नै घर देश, आफ्नै आवाद भस्मेमा तरुल भ्याकुर खोजौँ भन्यो, चुडी खाउँ भन्यो मायाले आधा आधा, तल तल 4 कोसे झाडीसम्म खोजेर शिकार केले अल्झाइ बस्छ। म भिर्छु काँधमा धनुकाँड, मट्याङ्ग्रा बोक तिमी, शिकार खेलेर बँदेलको सेकुवा पोली खाउँ ढुङ्गाको ताप्केमा, तिम्रो हातले छानेको 3 पाने रक्सी स्वाट्टै पारेर मेन्च्यायम डाँडाको चुच्चोमा निस्कौँ। पर सम्म फैलिएको पृथ्वीमा फैलिएर दृष्टिभरि, पर सम्म फैलिएको पृथ्वीमा फैलिएर दृष्टिभरि, तुत्तु तुम्याङ सावा यथाङ साक्षी राखेर प्रेमको तङसिङ गरौँ, मायाको माङ्गेना उठाउँ। नसोचेको त कहाँ हो र नायुमा, खै केले अल्झाइ बस्छ यो परदेशमा। लट्टा परेको तिम्रो कपालमा अल्झे झैँ थाक्रा काइयो, गाँठो परेर इजार मेरो ठुटे सुरुवालमा सुर्केनी फुकिन नमाने जस्तो। हाम्रो प्रणय यात्रा यस्तै मात्र भयो, हाम्रो प्रणय यात्रा यस्तै मात्र भयो। त्यसै गरी अर्का कवि हुनुहुन्छ विशद। उहाँको कविताको शीर्षक रहेको छ नजरबन्द। दिनभर घाममा हिँडेपछि यी बाटोहरू आफ्नै घर फर्किनु पर्छ कि फर्किनु पर्दैन होला। महिनौसम्म ठिङ्ग उभिएपछि यी रुखहरू छुट्टी लिएर कसैलाई भेट्न पुग्छन् कि पुग्दैनन् होला। यी चराहरू, यी पुतलीहरू कहाँका नागरिक होलान्, कसका लागि काम गर्छन् होला। नदी बग्ने कार्यालय समय के होला, बतासले बहन मासिक तलब कति लिन्छ होला। झरी झार्ने पासवर्ड कोसँग होला, ताराहरू कसको रिमोट कन्ट्रोलमा चल्छन् होला। यसो बुझी ल्याउँदा स्वतन्त्रताको खुसीमा फनी नाच्दै पृथ्वी कतै निरन्तर बगिरहेछ। आखिर मान्छे मात्रै त रहेछ आफ्नै नजरबन्दमा। अर्का कवि हुनुहुन्छ बच्चु हिमांशु। उहाँले रचना गर्नुभएको कविताको शीर्षक रहेको छ हिउँदे घाम र मेरो हजुरको सम्झना। मेरो हजुर, आज हिउँदको घाम ताप्न निस्केको छु। मेरो हजुर, आज हिउँदको घाम ताप्न निस्केको छु। ढुस्सी लाग्न आँटेको हाम्रो विगतलाई जतनले सम्झनाको नाङ्लोमा उठाएर सुकाउँदैछु आत्मीयताको मान्द्रोमा। मेरो हजुर, हजुरको स्पर्श परेका ती तमाम चिजहरूमा आजसम्म रहेछन् हजुरको औँलाका डोबहरू, आजसम्म रहेछन् हजुरको अनुग्रहका सुबासहरू। सम्झना भन्नु त मेरो हजुर, हिउँदको घाम नरहेछ, बेला बेला ताप्न मन लाग्छ। बादलको पर्दा लाग्न आँटेको छ आकाशमा, जसरी हजुरलाई सम्झिरहेर पनि बिर्सन
करै लागेको छ, जसरी हजुरलाई सम्झिरहेर पनि बिर्सन करै लागेको छ। अर्को कविता वाचन गर्न गइरहेकी छु। उहाँ कवयित्री हुनुहुन्छ दिपा मेवाहाङ राई। दिपा मेवाहाङ राईद्वारा रचित कविता, शीर्षक रहेको छ जाने भए जाऊ तिमी। जसको हात समाएर हिँड्न सिके, जसको काँधमा स्वर्णिम निन्द्रा पुर्याए, जसको आँसुको गीत सुनेर बचपन कटाएँ, आज त्यही हातलाई मेरो सहाराको खाँचो छ। जिन्दगीको भागदौडमा कुद्दा कुद्दै शिर बिसाउन बलियो काँधको जरुरत छ। जसको वर्षौं अघिबाट चुहिएका आँसुका तप्काहरूको घाउ काउन कपास जस्तै मुलायम सम्बन्धको जरुरत छ। यस्तो अवस्थामा चटक्कै छोडेर कसरी जान सक्छु तिमीसँग? होलान् तिम्रा पनि आफ्नै सपना, इच्छाहरूको दरबार पुगेर बाल्न पुग्नुपर्ने होला आशाको दियो, भर्नुपर्ने होला भविष्यको लयमा सङ्गीत। जाने भए जाऊ तिमी, मलाई यहीँ बसेर केही कर्तव्य पुरा गर्नु छ। यहीँ रहेर आफ्नो जिम्मेवारीको भार बोक्नु छ। यहीँ रहेर आफ्नो जिम्मेवारीको भार बोक्नु छ। कवि देव समीप। कविताको शीर्षक रहेको छ मेरो देश। अर्थतन्त्रको पलङमा युवाहरूको भ्रम ओछ्याएर देखिरहेछ रेमिट्यान्सको तकियामाथि रेडिमेड सपनाहरू समृद्ध नेपाल। आइएनजिओ र बहुराष्ट्रिय कम्पनीलाई विकासको ठेक्का दिएर चिया पसलको उद्घाटन गरिरहेको मेरो देश चाल पाउँदैन। ठेकेदारले आफ्नै वक्षस्थलमा हात घुसारेको थाहा छैन। विकासको हार्डवेयर सपना बाँड्दै हिँडेको मेरो देश सफ्टवेयर गति लिन्छ कि लिँदैन? विकासको हार्डवेयर सपना बाँच्दै हिँडेको मेरो देश सफ्टवेयर गति लिन्छ कि लिँदैन? समृद्धिको निम्ति डोजर लिएर सुदूर प्रान्त लागेको मेरो देश कहिले फुत्किने हो कमिसनको जालोबाट? धमाधम प्राइभेट कम्पनी खोलिरहेका समाजवादको ठेकेदारहरू कहिले बिउजिने हो पुँजीवादको चिर निन्द्राबाट? विदेशी प्रोडक्टले साम्राज्य खडा गरिरहेको मेरो देश ध्यानस्थ छ उपनिवेश नबनेको गीत गाउनमै। खै कसरी बन्ने हो स्विजरल्यान्ड? मेरो देश पटक पटक जितिरहेछ चुनाव तेर्स्याएर बन्दुकको नाल छातीमा। अपराधीलाई मास्क लगाइदिएर कबुल गराइरहेछ अपराध निरीहलाई। मौन छन् लडिरहेको जङ्गे खावा, सिमाना यता कि उता थाहा छैन। बन्द गर्दै खोल्दै गरेको सडकमा कहिलेसम्म हिँडिरहने हो प्लेकार्ड? अब रहेको छ अन्तिम कविता। कवयित्री हुनुहुन्छ सङ्गीत मगर। शीर्षक रहेको छ यात्रामा कोही। म कोसिसमा थिएँ हरदम बचाउन सिङ्गो आफूलाई, आफू मात्रै राख्न, आफूसँगै राख्न, आफू जस्तै राख्न र सायद ऊ पनि। यात्रा मन पराउने उस्तै म। यात्रा हुनु कहीँ टाढाको, यात्रामा हुनु सिर्फ हामी दुई। आफ्नो जस्तो लाग्ने अन्जान ठाउँ, यात्रामा यात्रारत हामी अतीतमा थियौँ। यसरी त उक्लिँदो पो रहेछ एक अर्काको जिन्दगी। आफ्नो जस्तो लाग्ने अन्जान ठाउँ, पैँतालाले नाप्दै नाप्दै गोरेटो बाटो, कहिले ऊ अघि कहिले म अघि हिँडेको अन्तै पुग्नु थियो। हिँडेपछि यसरी त एक अर्काको मनसम्म पो पुगिँदो रहेछ। बेगवान चिसो हावाभन्दा पहिल्यै छोइसकेपछि उसले यो मन, अन्जान अन्जान हृदयमा केही उथल पुथल भइसकेछ। खोला किनारा, किनाराको सानो बस्ती, गुनगुनाउँदै सँगै सँगै हिँडिरहेको ओत लाग्दै हेर्दै थिए साराहरू। आइपुगेर ठिक बरपिपल मुनतिर जब नियालौँ एक अर्कालाई, आइपुगेर ठिक बरपिपल मुनतिर जब नियाल्यौँ एक अर्कालाई, अनि पो थाहा भयो बर्सात पो
हुँदै थिएछ। निथ्रुक्कै भिजिसकेछौँ कति बेला, बर्सात मन नपराउने ऊ र उस्तै म। कति बेला अल्झिएछ कतै मन, कति बेला अल्झिएछ कतै मन, यस्तो स्निग्ध चेहरामा जहाँ बदनियतको कुनै छाया थिएन, जहाँ अतीतसँग कुनै गुनासो थिएन। अल्झिएछ कतै त जिन्दगी, म घुमिरहन्छु एक चक्रपथ उसको जिन्दगी, या ऊ घुमिरहन्छ एक चक्रपथ मेरो जिन्दगी।